हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा आज पनि यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी सधैँ जस्तै विभिन्न जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरू बढीजसो प्रस्तुत गर्ने गर्छौँ। अनि सरकारले अवलम्बन गरेका नीतिहरूको बारेमा, नयाँ नयाँ निर्णयहरूको बारेमा, नयाँ नयाँ सुविधाहरूको बारेमा पनि जानकारी प्रस्तुत गर्ने कोसिस गर्छौँ। अनि कतै कतै कमजोरी भइरहेका छन् भने कहिलेकाहीँ भने खबरदारी पनि गर्ने गर्छौँ। यसरी समग्रमा स्वास्थ्य सम्बन्धी सम्पूर्ण कुराहरू समेटिने कार्यक्रम हो स्वस्थ जीवन। दर्शकवृन्द, हामीले समृद्धि खोजिरहेका छौँ, हामीले विकास खोजिरहेका छौँ। अब हामीले अग्रगमनतिर लाग्नुपर्छ भनिरहेका छौँ। त्यसका लागि त हरेक नागरिक स्वस्थ हुनु पर्यो नि। स्वास्थ्य नै भएन भने कसरी त्यो व्यक्तिले विकास खोज्न सक्छ, खुसी हुन्छ, सुखी हुन्छ। त्यसैले गर्दा पनि स्वास्थ्यलाई एकदमै प्राथमिकता राख्नु जरुरी छ भनेर नेपाल सरकारले सोही अनुसारका कदमहरू चालेर सोही अनुसारका कामहरू गर्दै आएको छ। तिनलाई पनि हामी यहाँ चर्चाको विषय कहिलेकाहीँ बनाउने गर्छौँ। तर धेरै जसो भने तपाईँ हाम्रो जीवनमा आइपर्ने विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास नै हाम्रो कार्यक्रमको प्राथमिकतामा पर्ने गर्छ। दर्शकवृन्द, आज पनि कार्यक्रममा हामीसँग त्यस्तै केही जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् त्यतातिर प्रवेश गरौँ। कोरोना भाइरसको महामारी फैलिएको निकै समय भइसक्यो। संसारभरि नै यसले एउटा त्रास फैलाइरहेको छ। दोस्रो चरणको अर्थात् अर्को खालको महामारी आयो भन्ने पनि कतै कतै सुनिन्छ। तर खुसीको कुरा नेपालमा भने त्यो आइसकेको छैन, अर्थात् हामीले त्यो भेटिसकेका छैनौँ भनेर विज्ञहरूले बताउँदै आएका छन्। यो खुसीको कुरा हो। र अर्को खुसीको कुरा के भने नेपालमा कोरोना भाइरसको सङ्क्रमित भेटिएको ठिक 1 वर्षमा सरकारले कोरोना भाइरस विरुद्धको भ्याक्सिन ल्याएको छ र अहिले पहिलो चरणको अभियान जारी छ। पहिलो चरणलाई पनि 2 भागमा विभाजन गरियो। सुरुवातमा स्वास्थ्यकर्मी, त्यसैगरी सरसफाइ कर्मीहरू, स्वयंसेवक चालक, फ्रन्ट लाइनमा खटिने सुरक्षाकर्मी लगायतलाई खोप लगाइयो। र अहिले दोस्रो चरण, पहिलो चरणको पनि अर्को भागमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका, पत्रकारहरू लगायतलाई खोप लगाउने काम भइरहेको छ। सरकारले के भनेको छ भने पहिलो चरणमा प्राथमिकतामा परेका व्यक्तिहरूमध्ये 82%ले खोप लगाइसकेका छन्। यद्यपि त्यो अभियान अझै पनि जारी छ। र कोरोनाकै कुरा गर्दा दर्शकवृन्द, सरकारले एउटा नयाँ निर्णय गरेको छ। कोरोनाको PCR टेस्ट गर्ने शुल्क घटाइएको छ। अब रु 1000मा PCR टेस्ट गर्न पाइने भएको छ। तर एउटा कुरा के भने कोरोनाको उपचार सरकारी अस्पतालमा मात्रै निःशुल्क गर्ने भएको छ। अब केही अरू अस्पतालमा पनि निःशुल्क गर्ने भनेर जुन प्रावधान बनाइएको थियो त्यो पनि हटाइएको छ। सरकारी अस्पतालमा मात्रै निःशुल्क गर्ने प्रावधान बनाइएको छ। यिनै विषय समेटिएको जानकारीमूलक सामग्री आज हामी सुरुवातमै प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी अन्य विषयतिर प्रवेश गर्नेछौँ। अन्य विषयहरूमा हामी आज अलिकति आँखाको पनि कुरा गर्छौँ। आँखा हाम्रो शरीरको निकै संवेदनशील अङ्ग हो। आँखा राम्रो भएन भने, आँखा नै स्वस्थ भएन भने हामीले यो संसार देख्न सक्दैनौँ। त्यसपछि हाम्रो जीवन निकै कष्टकर हुन पुग्छ। त्यसले गर्दा आँखाको हेरचाह गर्नु निकै जरुरी हुन्छ। फेरि पछिल्लो समयमा आँखाबाट कोरोना भाइरस सर्छ पनि भन्ने गरिएको छ। यो के हो त? कतै भ्रम हो कि यो हो भने कसरी जोगिने? यी विविध विषयमा हामीले एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद आज हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा हामीले पछिल्लो समयमा समेटिरहेका छोटा छोटा सामाजिक सन्देशहरूलाई पनि आज निरन्तरता दिनेछौँ, जसले हामीलाई छोटो समयमै धेरै महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्नेछौँ। हामी 1 घण्टामा जति भ्याउँछौँ त्यति सामग्री प्रस्तुत गर्छौँ। फेरि आज हामीले एउटा असल अभ्यासको पनि कुरा गर्नु छ।
हामीले स्थानीय स्तरमा स्थानीय तहहरूले कोरोना भाइरस नियन्त्रणमा अनि स्वास्थ्यको क्षेत्रमा गरिएका असल अभ्यासहरूको प्रयासहरूको चर्चा गर्ने क्रममा आज एउटा नगरपालिकाले गरेको प्रयासको चर्चा गर्ने निधो गरेका छौँ, जसले गरेको प्रयास, जसले चालेको अभियान अरूको लागि पनि प्रेरणादायी बन्न सक्छ। आउनु सुरुवातमा भने यो कोरोनाको भ्याक्सिनको विषयमा हामीले तयार पारेको एउटा विशेष रिपोर्ट हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमितहरूको उपचार सरकारी अस्पतालमा मात्र निःशुल्क गर्ने निर्णय गरेको छ। सङ्क्रमितको सङ्ख्या दिनौँ घट्न थालेपछि मन्त्रालयले कोरोनाको उपचार सरकारी अस्पतालमा मात्र निःशुल्क हुने बताएको हो। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले सङ्क्रमितको सङ्ख्या घटेकोले सरकारी अस्पतालमा मात्र उपचार गर्दा निःशुल्क हुने जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयले कोरोना परीक्षणको शुल्क पनि 2000बाट घटाएर 1000 मात्र तोकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको उपस्थितिमा बसेको आइसिएस कमान्ड बैठकले कोरोनाको उपचारको लागि सूचीकृत निजी अस्पताल तथा मेडिकल कलेजबाट गर्ने प्रक्रिया समेत स्थगित गरी सरकारीमा मात्रै गर्ने निर्णय गरेको हो। मिति 2077 साल माघ 28 गते बुधबार माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको उपस्थितिमा आइसिएसका संयोजक श्रीमान सचिवज्यूको अध्यक्षतामा आइसिएसका पदाधिकारी सहितको बसेको बैठकबाट केही निर्णयहरू भएका छन्। ती निर्णयहरूमध्ये कोभिड-19 उपचारका लागि तोकिएका सरकारी तथा मेडिकल कलेज अस्पतालहरूमध्ये अब उपरान्त सरकारी अस्पतालहरूलाई मात्र कोभिड-19 उपचारको अस्पतालका रूपमा तोकी सेवा प्रवाहको व्यवस्था गर्ने र कोभिड-19 को उपचारका लागि तोकिएका मेडिकल कलेजहरूमा आजसम्म भर्ना भई उपचाररत सङ्क्रमितहरूको आजका मितिले 10 दिनसम्मको मात्रै नियमानुसारको शोध भर्ना उपलब्ध गराइनेछ। सरकारी प्रयोगशालाहरूमा कोभिड-19 पीसीआर परीक्षणको शुल्क समायोजन गरी प्रति परीक्षण 1000 रुपैयाँ निर्धारण गरिएको छ। अर्को निर्णय छ, पहिलो चरणको दोस्रो प्राथमिकताको पहिलो खोप अभियानको मिति 2077 फागुन 2 गतेबाट सञ्चालन हुनेछ र यसको चाहिँ प्राथमिकताको लिस्ट चाहिँ हामीले हाम्रो वेबसाइटमा राख्नेछौँ। अहिले कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत पत्रकार, कूटनैतिक नियोगका कर्मचारीहरूले कोरोना विरुद्धको खोप लगाइरहेका छन्। सरकारले पहिलो चरणमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी तथा अन्य सहयोगीहरूलाई खोप लगाएपछि दोस्रो चरणमा पत्रकार, युएन एजेन्सीका कर्मचारी, कूटनीतिक नियोगका कर्मचारी, दूतावासका कर्मचारीहरूलाई खोप लगाउन सुरु गरेको हो। साथै मन्त्रालयले कोरोना भाइरस संक्रमण निको भइसकेका व्यक्तिहरूलाई पनि कोभिड-19 विरुद्धको खोप लगाउन आग्रह गरेको छ। कोरोना निको भएपछि शरीरमा बन्ने एन्टिबडी कति समयसम्म रहन्छ भन्ने यकिन नभएकोले खोप लगाउन आवश्यक भएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमण निको भएको 4 देखि 8 हप्तापछि खोप लगाउन मिल्ने मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। सरकारले निर्धारण गरेको प्राथमिकता अनुसार पहिलो प्राथमिकतामा परेका 82% खोप लगाएको मन्त्रालयले जनाएको छ। हालसम्म खोप लगाएका कुनै पनि व्यक्तिमा गम्भीर खालको असर नदेखिएको मन्त्रालयले जनाएको छ। खोप सुरक्षित भएकोले सबैले आफ्नो पालो अनुसार खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। नेपालमा भारतले अनुदान स्वरूप उपलब्ध गराएको अक्सफोर्ड एस्ट्राजेनेका र भारतीय खोप उत्पादक कम्पनी सेरम इन्स्टिट्युटले उत्पादन गरेको कोभिसिल्ड खोप लगाइएको छ। भारतले नेपालमा अनुदानमा 10 लाख डोज खोप उपलब्ध गराएको थियो। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। अहिले विश्वभरि नै कोभिड-19 को महामारी चलिरहेको छ। यस्तो बेलामा कोभिड सङ्क्रमित व्यक्तिहरूमा अलिकति यो नयाँ बिमारीको कारणले गर्दा स्ट्रेसफुल डेजहरू होम आइसोलेसनमा कटाउनु पर्ने कन्डिसन भएको हुनाले होम आइसोलेसनमा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा सामान्य 2-4 वटा पोइन्ट्सहरू म बताउनेछु।
कोभिड सङ्क्रमण भइसके पछाडि एकदमै सघन लक्षणहरू आइसकेको छ भने त अस्पताल नै बस्नु जरुरी हुन्छ। यदि सघन सिम्टमहरू आएको छैन भने सघन सिम्टमहरूमा एकदमै पर्सिस्टेन्ट लगातार ज्वरो आइरहने र श्वास प्रश्वासमा समस्या हुने नै सबभन्दा प्रमुख लक्षणहरू हुन्। यो लक्षणहरू छैनन् भने हामी स्टेबल कन्डिसनमा छौँ भने घरमै होम आइसोलेसन बस्न सक्छौँ। तर होम आइसोलेसनमा बस्दाखेरि केही कुराहरूमा अत्यन्तै ध्यान पुर्याउन जरुरी हुन्छ। यदि सम्भव भएसम्म तपाईँले आफ्ना शरीरका भाइटल साइनहरू चेक गर्न जरुरी हुन्छ। सबभन्दा पहिलो भनेको टेम्परेचर, तपाईँले टेम्परेचर नापिरहनु पर्यो र एउटा पल्स अक्सिमिटरबाट तपाईँको शरीरमा अक्सिजनको स्याचुरेसन कति छ भनेर सानो यो सिम्पल हामी सबैले आफ्नो घरमा चेक गर्न सकिने एउटा सामान्य उपकरणबाट चेक गर्न सकिन्छ। यो चाहिँ चेक गर्न सकियो। दोस्रो भनेको तपाईँको आफ्नो जीवनशैलीमा सामान्य स्वास्थ्यमा दिनुपर्ने ध्यान पुर्याउनु पर्ने कुराहरू हुन्छ। त्यसमा सबभन्दा पहिलो कुरा भनेको तपाईँले प्रशस्त झोल कुराहरू प्लेन्टी अफ फ्लुइड्स झोल कुराहरू खानुपर्छ। यसमा झोल कुराको साथसाथै सन्तुलित आहार पनि खान जरुरी पर्छ। र दोस्रो कुरा भनेको त्यो बेलामा हाम्रो शरीर अत्यन्तै कमजोर भएको हुन्छ, शरीरमा थकान महसुस हुन्छ र मसलहरूमा पेन पनि हुने हुँदा त्यति बेला हामीले पूर्ण रूपमा अगाउने त्यति बेला टेस्ट लस हुन्छ, हाम्रो गन्ध र टेस्ट त्यति धेरै नपाउने कन्डिसन भएको हुनसक्छ। त्यो भए बावजुद पनि हामीले भोजनमा केही कमी ल्याउनु हुँदैन। फ्लुइड यो झोल पदार्थ र भोजन प्रशस्त रूपमा गरिरहनु पर्यो। हाम्रो शरीरको भाइटल साइन्सहरू लिइरहनु पर्यो, भाइटल साइन्सहरू चेक गरिरहनु पर्यो र त्यो सँगसँगै हाम्रो शरीरमा पहिला नभएको कुनै नयाँ साइन्स लक्षणहरू, कुनै र्यासहरू अथवा नयाँ जस्तो ज्वरो आउने त्यस्तो प्रकारको कुनै साइन सिम्टम आएको छ कि छैन भनेर हामीले ध्यान दिनु पर्यो। यो बाहेक हामीले दैनिक रूपमा स्वस्थ जीवनशैली अपनाउनुको लागि जे गर्न सकिन्छ त्यो सबै हामीले गर्न सकिने भयो। यदि हामीमा पटक्कै लक्षण छैन भने हामीले व्यायाम पनि गर्न सकिन्छ। तर हाम्रो शरीरमा फ्याटिक छ, हाम्रोमा मायल्जिया छ भने त्यस्तो अवस्थामा त्यसले गर्दा प्रतिकूल असर पार्न सक्छ। त्यस्तो बेलामा हाम्रो शरीरले जति टोलरेट गर्न सक्छ त्यति मात्रै हामीले चाहिँ व्यायाम गर्नुपर्ने हुन्छ। र यस्तो बेलामा हामीले यो चाहिँ हाम्रो आफ्नो शरीरलाई बचाउने कुरा गऱ्यौँ भने त्यति बेला होम आइसोलेसनमा हाम्रो शरीरमा कोरोना भाइरस भइरहने भएको कारणले गर्दाखेरि हामीबाट अरू कुनै व्यक्ति सङ्क्रमित हुन नदिनलाई त्यसमा एकदमै ध्यान पुर्याउनु पर्यो। सामाजिक दूरी कायम गर्नु पर्यो र आफूले युज गरेका शौचालयहरू घरको अरू सदस्यहरूलाई युज गर्न दिनु भएन। त्यसले गर्दा सङ्क्रमण फैलिन सक्ने सम्भावना हुन्छ। यति कुरा अपनाइयो भने चाहिँ हामीले आफूमा भएको सङ्क्रमण अरूमा फैलनबाट बचाउन सकिन्छ। यसबाट हाम्रो व्यक्तिगत सुरक्षा पनि हुने भयो र हाम्रो परिवारका अरू सदस्यहरू यसबाट सङ्क्रमण हुनबाट बच्ने भए। यति कुरा हामीले ध्यान पुर्याउन सकियो भने हाम्रो होम आइसोलेसनको जुन अवधि छ त्यो चाहिँ सजिलोसँग कटाउन सकिन्छ भन्ने लाग्छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा अब हामी एकैछिन आँखाको कुरा गर्छौँ। कोरोना भाइरसको कुरा त हामीले गर्नु छ, त्यसबाट जोगिनु छ, तर त्यस सँगसँगै हाम्रो शरीरका अन्य अङ्गहरूलाई पनि हामीले बिर्सनु हुँदैन, ताकि कोरोना भाइरसतिर मात्रै ध्यान दिएर अरू अङ्ग बिग्रियो भने हामीले जीवनमा अरू धेरै कुरा गुमाउन सक्छौँ। त्यसैले हामीले यो कार्यक्रममा
अन्य विभिन्न अङ्गहरूको विषयमा अन्य रोगहरूको विषयमा पनि जानकारी प्रस्तुत गर्ने गरेका छौँ। कोरोनाको विषयमा धेरै जानकारी प्रस्तुत गरे पनि। त्यसक्रममा आज हामीले आँखाको विषयलाई उठाउन खोजेका हौँ। आँखा निकै संवेदनशील अङ्ग हो। आँखा जोगिएन भने हाम्रो जीवन कष्टकर हुन्छ। त्यसैले गर्दा आँखाको हेरचाह गर्नु अत्यन्तै आवश्यक छ। आँखाको हेरचाह गर्नु अरू अङ्गको भन्दा फरक पनि छ, किनभने यो अत्यन्तै संवेदनशील अङ्ग हो। फेरि पछिल्लो समयमा आँखाबाट पनि कोरोना भाइरस सर्छ भन्ने पनि सुनिएको छ। खास कुरा के हो त? यो हो कि होइन? हो भने हामी कसरी जोगिन सक्छौँ? यिनै विविध विषयलाई समेटेर हामीले एउटा संवाद गरेका छौँ एकजना विज्ञसँग, जो डाक्टर हुनुहुन्छ आँखा सम्बन्धी। स्वास्थ्य संवादमा आज हामी त्यही संवाद अर्थात् त्यही कुराकानी प्रस्तुत गर्दैछौँ। आउनुहोस् एकैछिन त्यो हेरौँ। आँखा हाम्रो शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग मानिन्छ। आँखालाई नै हामीले संसार देख्न पाएका छौँ। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या देखिए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न समस्याहरू देखिन सक्छ। सहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनाले कम उमेरमै विभिन्न समस्या भोग्ने र दृष्टिविहीन हुने जोखिम देखिन्छ। समयमै उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु, रतनदोषसहित अन्य रोगहरू लाग्छ भने दुर्घटना, चोटपटक जस्ता कारणबाट समेत नेपालमा अन्धोपनको समस्या हुने गरेको छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचारबारे नेत्र रोग विशेषज्ञ डाक्टर देव यादवसँग हामीले संवाद गरेका छौँ। आँखा भनेको हाम्रो अब नजर, हेर्ने, साइट, भिजन, त्यसको लागि काम लाग्छ। यसको विभिन्न भागहरू हुन्छ। अगाडिको भाग कोर्निया, अनि त्यसपछि लेन्स, अनि त्यसपछि पर्दा। यो तिनटै भागले नजरमा धेरै महत्त्वपूर्ण रोल खेल्छ। मोतीबिन्दु भनेको लेन्समा सेतोपना आउनु, त्यसमा जालो जस्तो बन्नु, सेतो हुनुलाई मोतीबिन्दु भन्छ। र यो कस्ता खालका समस्या निम्तिन्छ मोतीबिन्दु भएपछि चाहिँ? अब प्रकाश के हुन्छ भने प्रकाश अब कोर्निया हुँदै लेन्स हुँदै पर्दामा जानुपर्ने हो। लेन्समा सेतोपना आयो भने प्रकाश पर्दासम्म पुग्न पाउँदैन। त्यो सेतोपनाले त्यो प्रकाशलाई छेक्छ। त्यो छेकेपछि नजर नदेखिने, कम देखिने, कहिलेकाहीँ अब उज्यालो बत्ती हेर्दाखेरि त्यसको वरपर इन्द्रधनुषको जस्तो रङ्गीबिरङ्गी रङहरू देखिने, या कहिलेकाहीँ के हुन्छ भने कोही मान्छेको चाँडै चस्माको पावर फेरिने होइन। र कोही व्यक्तिहरूले के भन्छ भने उज्यालोमा कम देखिने, अँध्यारोमा सफा देखिने, कोहीले कस्तो भन्छन् भने अँध्यारोमा कम देखिने, उज्यालोमा सफा देखिने। विभिन्न तरिकाले बिरामीले आफ्नो समस्या आँखाको डाक्टरसँग लिएर आउँछ। हजुर, अब यो चाहिँ कुन उमेर समूहकालाई धेर जस्तो मोतियाबिन्दु हुने गर्दछ के छ यसमा चाहिँ? धेरै जसो मोतियाबिन्दु के हुन्छ भने 50 वर्ष नागिसकेका व्यक्तिहरूमा देखिन्छ। तर 50 वर्ष नागेका व्यक्तिमा मात्र मोतियाबिन्दु हुन्छ भन्ने कुरा गलत हो। यो जुन पनि उमेरमा हुनसक्छ। यो भर्खर जन्मेको बच्चामा पनि हुनसक्छ, नौजवानहरूमा पनि हुनसक्छ, उमेर पुगेका पनि हुनसक्छ। तर त्यसको इन्सिडेन्स कहिलेकाहीँ फरक पर्छ। अहिले जस्तो के छ भने कुनै एउटा पर्टिकुलर एरियामा बस्ने मान्छेहरूमा बढी देखिने, कुनैमा कम देखिने, महिलामा अलिक बढी देखिने, पुरुषमा कम देखिने, तराईमा बस्ने मान्छेहरूमा अलिक बढी देखिने, हिमालतिर पहाडतिर बस्ने मान्छेहरू अलिक कम देखिने। त्यो इन्सिडेन्स चाहिँ अलिकति क्षेत्र, उमेर, अभाव कुराले फरक पारेर आउँछ। हजुर, अब जस्तो यो इन्भाइरोमेन्टको कारणले गर्दा पनि मोतियाबिन्दु हुने भन्ने कुरा पनि रह्यो। त्यसो भए पहाडमा कति सङ्ख्या र तराईमा कति सङ्ख्या, यसले पनि फरक पार्छ? फरक पार्छ। अब के हुन्छ भने युभी लाइट, सूर्यको प्रकाश बढी जस्तो तराईमा अलिक बढी हुन्छ, गर्मी याम, अनि त्यसपछि प्रकाश बढी बाहिर घाममा खेतमा काम गर्ने मान्छेहरूमा यो समस्या बढी आउँछ। पहाडमा अब खानपिन, प्रकाशको प्रकोप अलिकति कम हुन्छ, पहाडको मान्छेहरू अलिकति कम देखिन्छ। जस्तो मोतियाबिन्दु नि हाम्रो जस्तो बाजे बजैलाई होइन भनौँ अघिल्लो पुस्तालाई कसैलाई छ भने त्यो धेरै जस्तो त्यसरी आउने भयो, अर्थात् अन्य कारणले गर्दा नै धेरै प्रभाव परेर चाहिँ मोतियाबिन्दु हुने भयो। उमेर पुगिसकेपछि हुने मोतियाबिन्दु बच्चाहरूमा आमा बुवाले गर्दाखेरि सरेको हो भनेर त्यो सोच चाहिँ एकदमै गलत हो।
त्यो उमेर पुगेरै त्यो मोतियाबिन्दु हुन्छ जो जोसुकैले पनि हुनसक्छ। एउटा छोरालाई हुने, अर्को छोराले नहुने, एउटा छोरीलाई हुने, अर्को छोरीलाई नहुने, त्यो चाहिँ हुन्छ नै। के हुन्छ भने उमेर बढिसकेपछि 40-50 वर्ष उमेर काटिसकेपछि हाम्रो आँखाभित्रको जुन लेन्सको प्रोटिन हुन्छ त्यो प्रोटिन बिग्रिँदै जाने हो। त्यो प्रोटिनमै सेतोपना आउने हो। त्यही सेतोपनालाई नै एक्चुअली मोतियाबिन्दु भनेको कसैको चाहिँ त्यो प्रोटिन सकिने चाहिँ एउटा हामीले भन्छौँ नि एउटा उमेरमै हुने हुन्छ, कतिको चाहिँ एउटा निश्चित एजमा पुगिसकेपछि चाहिँ मोतियाबिन्दु हुने भयो, त्यसो भयो होइन? यति उमेर काटिसकेपछि मोतियाबिन्दु हुन्छ र यति नै हुनुपर्छ भन्ने हुँदैन। के हुन्छ भने हाम्रो खानपिन, रहनसहन, हाम्रो अब जियोग्राफिकल कन्डिसन्सहरू, हाम्रो शारीरिक समस्याहरू, कुनै शारीरिक बिमारीहरू छ कि छैन, हामी कुनै औषधि सेवन गरेका छौँ कि छैनौँ, त्यो कुराहरू धेरै ठुलो रोल प्ले गर्छ यसमा। यदि कसैले कुनै किसिमको औषधि सेवन गरिरहेको छ, जसरी स्टेरोइड्स कसैले खाइरहेको छ भने उसमा मोतियाबिन्दु हुने चान्सेस बढी हुन्छ। कसैलाई डायबिटिज, हाइपरटेन्सन, वेट अलिकति बढी छ, त्यस्तो व्यक्तिहरू हुन्छ भने मोतियाबिन्दु बन्ने उमेर चाँडै र अलिक छिटो हुन्छ। धेरै कुराहरू यसमा रोल प्ले गरेर आउँछ। हजुर डाक्टर साहब, अब जस्तो खानेकुराले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्ने भयो होइन? हाम्रो दिनचर्या कस्तो हुन्छ त्यसले त खेल्ने नै भयो। र अब यसको उपचार चाहिँ के छ, उपचार पद्धति के छ होइन? अब जस्तो नेपालमा चाहिँ आँखाको उपचार, आँखाको शल्यक्रिया गर्नको लागि चाहिँ जुन दक्षिण एसियाकै अग्रपङ्क्तिमा छ होइन, त्यति विश्वसनीय छ पनि भनिन्छ। अब यो मोतियाबिन्दुको शल्यक्रिया चाहिँ कस्तो सहज छ, के छ? एकदम अब साइन्सले धेरै विकास गरिसक्यो। त्यसरी नै आँखाको उपचार, स्पेसली मोतियाबिन्दुको उपचार, शल्यक्रिया धेरै एडभान्स भइसकेको छ। अहिले हामी मोतियाबिन्दुको शल्यक्रिया हाथे प्रवृत्तिबाटदेखि लिएर मेसिन र लेजर प्रवृत्तिले पनि हामी गर्न थालिसकेका छौँ। नेपालमा पनि धेरै एडभान्स प्रवृत्तिहरू निम्त्याइसकेका छौँ हामीले। पहिला के हुन्थ्यो भने एक ढिकामा लेन्स निकाल्ने, अनि त्यसपछि प्राकृतिक लेन्स निकाल्ने, मोतियाबिन्दु निकाल्ने, अनि लेन्स प्रत्यारोपण गर्ने नगर्ने भन्ने थियो पहिला, किनभने त्यो किसिमको प्रवृत्ति विकास भएको थिएन। अहिले चाहिँ के छ भने फेको प्रवृत्तिद्वारा, फेम्टो लेजर प्रवृत्तिद्वारा मोतियाबिन्दुको अपरेसन गरेर सटिक त्यसमा राख्ने लेन्सको पावर क्याल्कुलेट गरेर लेन्स प्रत्यारोपण गरेर आजकल अपरेसन एकदमै आधुनिक तरिकाले गरिराखेका छौँ। पहिला के हुन्थ्यो भने इन्जेक्सन लाउने, पट्टी लाउने, बिरामी 24 घण्टा हिँडडुल गर्न नपाउने, एक पोजिसनमा सुतिराख्ने, त्यो किसिमको प्रवृत्ति थियो। आज फेको प्रवृत्तिद्वारा यदि अपरेसन गराउने हो भने इन्जेक्सन पनि लाउनु पर्दैन, पेसेन्टले पट्टी पनि लाउनु पर्दैन, 5 देखि 7 मिनटमा अपरेसन हुन्छ, बिरामी घर मजाले जान सक्छ, आफ्नो भोलिपल्टदेखि नै आफ्नो दिनचर्या कामहरू गर्न सक्छ। त्यति तरिकाको एडभान्स भइसकेको छ अहिले मोतियाबिन्दुको अपरेसन। हजुर, अब मोतियाबिन्दुको अपरेसन गरिसके पछाडि केही समयसम्म अब आफूले सावधानी अपनाउनु पर्ने अथवा ख्याल गर्नुपर्ने कुराहरू, हेरचाह गर्नुपर्ने कुराहरू चाहिँ कस्ता कस्ता छन् त? अपरेसन भइसकेपछि अब यदि फेको प्रवृत्तिद्वारा अपरेसन भएको हो भने पेसेन्टले चाहिँ अब 5 देखि 7 दिनसम्म आँखामा पानी राख्नु हुँदैन। अब फोहोर गाउँघरको पानीहरू मुख धुनु हुँदैन, पानी राख्नु हुँदैन, औषधि बराबर राखिराख्नुपर्छ। नेक्स्ट डेदेखि आफ्नो नर्मल कामकाजहरू गर्न सक्छन्, भारी कुराहरू नउठाउने होइन। अनि नर्मल लाइफ रिलेटेड कुराहरू अब गर्न सक्छन्, खानपिनहरू केही पनि बार्नु पर्दैन। अहिले एकदमै राम्रो भइसकेको छ। मोतियाबिन्दुको जुन अपरेसन गरिसकेपछि फेरि पनि त्यो खालको ज्योति बिरामीको आँखामा आउँछ? 100% भिजन फर्केर आउन सक्छ। अहिले 2011 मा हाम्रो नेपालमा गरेको सर्वे अनुसार लेन्स प्रत्यारोपण गरेर अपरेसन गर्ने बिरामीहरूको 70 देखि 90% भिजन पहिलाको जस्तो आएको छ एभरेजमा। भनेपछि कोहीको अलिक बिग्रियो होला, कोहीको एकदमै राम्रो भयो होला। एभरेजमै 70 देखि 90% पोस्ट अफ भिजन आउनु भनेको धेरै नै राम्रो हो। हजुर, पछि अपरेसन पछाडिको केही वर्ष पछाडि कुनै समस्या देखा पर्ने अथवा उसले रेगुलर चेकअपमा जानुपर्ने के कुरामा त्यस पछाडि चाहिँ के हुन्छ? हजुर, बिचबिचमा चेकअप गराइराख्नुपर्छ। जुन हामी लेन्स प्रत्यारोपण गरेको हुन्छौँ त्यसको पावरको हिसाबले चस्मा लाउनुपर्छ कि पर्दैन भन्ने कुरा हामीले 1 महिनापछि जाँच गर्छौँ। यदि अब कहिलेकाहीँ 0.5 1 नम्बरको पावर चस्मा लाग्न सक्छ र कहिलेकाहीँ लेन्सको पछाडि जालो झिल्ली आउने
समस्या चाहिँ हुन्छ। त्यो झिल्ली चाहिँ हामी ओपिडी बेसिसमै मेसिनद्वारा लेजरद्वारा त्यो झिल्ली हटाउन सकिन्छ। जस्तो मलाई मोतियाबिन्दु भयो भनेर चाहिँ कस्ता कस्ता समस्या अथवा लक्षणहरू कस्ता देखिन्छन्? हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। के हुन्छ भने एउटा सर्टेन उमेर पुगिसकेपछि राम्रो देखिने आँखा बिस्तारै, आँखा नदुख्ने तर नजर बिस्तारै कम हुँदै जाने, पहिला सफा देखिने बिस्तारै नजर कम हुँदै जाने, कुहिरो लाएको जस्तो देखिने, जालो आएको जस्तो देखिने, त्यस्तो कन्डिसन भयो भने मोतीबिन्दु विकसित भइरहेछ भन्ने कुरा बुझ्नुपर्छ। अर्को कुरा के हुन्छ भने चस्माको नम्बर एउटा सर्टेन एज पछि फिक्स हुन्छ, तर 40-50 वर्षको उमेरमा 2-3 महिना एउटा चस्माको पावर काम लाग्ने, 2-3 महिनापछि फेरि त्यो चस्माले सफा नदेखिने, चस्मा बारम्बार फेरिराख्नु पर्ने, त्यस्तो भयो भने त्यो बुझ्नु पर्यो कि मोतीबिन्दु विकसित भइरहेको छ। अघि नै मैले भनेको थिएँ हजुरलाई कि घाममा हेर्दाखेरि कम देखिने र अँध्यारोमा सफा देखिने, फेरि उल्टो अँध्यारोमा कम देखिने र उज्यालोमा सफा देखिने, त्यस्तो किसिमको समस्या यदि छ भने त्यो पनि एउटा मोतीबिन्दु विकसित भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। फेकोद्वारा यदि आँखाको अपरेसन गराउने हो भने जति चाँडो त्यसको अपरेसन गर्यो, जति नरम हुन्छ त्यो मोतीबिन्दु त्यति नै सजिलो हुन्छ फेकोद्वारा अपरेसन गर्न। अहिले अब मोतीबिन्दु पाक्यो, साह्रो ढुङ्गा जस्तो भयो भने त्यसमा समस्याहरू स्वतः निम्तिन्छन्। के हुन्छ भने मोतीबिन्दु एउटा थैलोमा हुन्छ, एउटा ब्यागमा हुन्छ, त्यो ब्यागको सपोर्ट जति त्यो साह्रो हुँदै जान्छ त्यो ब्यागको सपोर्ट कमजोर हुँदै जान्छ। त्यसमा के हुन्छ भने मोतीबिन्दु अपरेसन गर्दाखेरि त्यो ब्याग चुडिने, त्यो ब्याग च्यातिने, हैन, लेन्स प्रत्यारोपण गर्ने स्थिति नहुने अनि जलबिन्दु बन्ने। कहिलेकाहीँ मोतीबिन्दु धेरै मोटो भएर धेरै बाक्लो भएर आँखाभित्र बन्ने पानी बाटो साँघुरो भयो भने आँखामा प्रेसर बढेर जलबिन्दु विकसित हुन सक्छ। त्यस्तो कन्डिसन चाहिँ भनेको मोतियाबिन्दु भन्दा जटिल समस्या जलबिन्दु भयो त्यसो भए? हजुर, यदि मोतीबिन्दु विकसित भयो, साह्रो ढुङ्गा जस्तो भयो, जसलाई हामी यसलाई के भन्छौँ फेकोमर्फिक ग्लाउकोमा भन्छौँ, लेन्स मोटो भएर मोतीबिन्दु मोटो भएर आँखाभित्र बन्ने पानी यदि निस्किने बाटो साँघुरो भयो या थुनियो भने आँखाभित्र प्रेसर बढ्छ, जसले गर्दाखेरि जलबिन्दु बन्न सक्छ। त्यही भएर समयमै आँखाको जाँच गराई मोतीबिन्दुको अपरेसन गरायो भने नजर एकदमै राम्रो आउने चान्सेस हुने, लेन्स प्रत्यारोपण गरेर राम्रो नजर ल्याउन सकिन्छ। हजुर, अब जलबिन्दु चाहिँ यहाँ कुरा आइहाल्यो होइन, कति हामी जलबिन्दु मोतीबिन्दु उस्ता उस्तै समस्या हो कि भनेर पनि झुक्किने पनि हुन्छ। खास अब यहाँले भनिहाल्नु भयो मोतीबिन्दुबाट पनि अझ आँखा बिग्रिने समस्या भनेको चाहिँ जलबिन्दु होइन, अझ जटिल समस्या भनौँ न। यो अझ यहाँले स्पष्ट पारिदिनु भयो भने अझ बुझ्नलाई सजिलो होला जलबिन्दु अनि यसको उपचार के छ? मोतीबिन्दु लेन्सको समस्या भयो, जलबिन्दु भनेको आँखाको नसाको समस्या हो। मोतीबिन्दु उपचार गरेपछि 100% नजर आउने चान्सेस हुन्छ भने जलबिन्दुबाट नोक्सानी भएको चुकेको नसा त्यहाँ भएको नोक्सानी फर्काएर ल्याउन सकिन्न। जलबिन्दु इरिभर्सिबल लस अफ भिजन गराउँछ, त्यो फर्काएर ल्याउन सकिन्न। त्यही भएर जलबिन्दु हुन चाहिँ दिनु हुँदैन, बीचबीचमा जाँच चाहिँ गराइराख्नुपर्छ। जलबिन्दु र मोतीबिन्दु कहिल्यै पनि एउटै समस्या जस्तो बुझिनु हुँदैन। भनेको आँखाको जटिल समस्या चाहिँ जलबिन्दु रह्यो होइन? यसमा एकचोटि नजर गएपछि फर्केर आउँदैन। मोतीबिन्दु भनेको नजर कम भएको छ, यसको अपरेसन गरेर शल्यक्रिया गरेर नजर ल्याउन सकिन्छ। मोतीबिन्दुको उपचार भयो, सहज भयो, तर जलबिन्दुको अलिक कठिन भयो र मोतीबिन्दुको सम्पूर्ण उपचार छ, नजर फर्केर आउने चान्सेस छ, तर जलबिन्दुमा त्यो चान्सेस चाहिँ छैन। भनेपछि मोतियाबिन्दु बिग्रिसके पछाडि अथवा त्यो मोतियाबिन्दु एउटा चरणमा पुगिसकेपछि चाहिँ त्यो आफै जलबिन्दु बन्ने रहेछ, बनाउन सक्छ। जलबिन्दु हुने कारण चाहिँ जुन मोतियाबिन्दु बिग्रिसकेपछि हुने मात्रै भयो होइन, अन्य कारण जलबिन्दु नै हुने भन्ने चाहिँ भएन त्यसो भए? नै थुप्रै कारणहरू छ। अब प्यारेन्ट्सबाट यदि आमा बुवालाई जलबिन्दुको समस्या छ भने छोराहरूले जलबिन्दु हुने समस्या हुनसक्छ, बिमारी बढ्नसँग हुनसक्छ, सानै उमेरमा जलबिन्दु हुनसक्छ। के हुनु, जलबिन्दु भनेको के हो भने आँखाको नसा सुक्नु, त्यसलाई जलबिन्दु भन्छ। सुक्ने कारण थुप्रै हुन सक्छन्। आँखाको भित्र प्रेसर बढेर, जस्तो के हुन्छ आँखाभित्र पानी बनिरहन्छ, एक्वस ह्युमर भनेर हुन्छ, त्यो बनिरहन्छ, त्यो निस्किने बाटो यदि भएन भने, त्यो निस्किने बाटो थुनियो या बन्द भयो भने त्यो पानी थुप्रिँदै जान्छ, या त्यो पानी बन्ने प्रक्रिया रेट अलिकति बढी छ भने त्यो पनि पानीको मात्रा बढी भयो,
त्यो प्रेसरले के हुन्छ भने नसामा प्रेसर बनाउँछ जसले गर्दा नसा सुक्दै जाने हो। अब जलबिन्दु हुँदैछ है होइन, त्यसका लक्षणहरू पनि हुन्छन् होला नि, त्यो कसरी थाहा पाउने? अब यसमा के हुन्छ भने प्राइमरी ओपन एङ्गल ग्लाउकोमा या विभिन्न प्रकारको जलबिन्दुहरू हुन्छ। कुनैमा लक्षण हुन्छ, कुनैमा लक्षण नै हुँदैन। मान्छेले के भन्छ भने लक्षण नहुने जलबिन्दु यदि हो भने त्यो लास्ट स्टेजमा हामी लिएर आउँछन्, किनभने जलबिन्दुमा परबाट नजर कम हुँदै जाने अनि बिचको नजर बाँकी रहने, हुँदासम्म परको नजर सबै सकिसक्या हुन्छ। कहिलेकाहीँ हामी पाइपबाट हेर्छौँ नि, त्यो पाइप जस्तोको भिजन मात्रै हुन्छ, परको भिजन सबै गइसकेको हुन्छ। त्यो स्टेजमा आउँदाखेरि हामी पनि बाध्य हुन्छ, हामी पनि केही गर्न सक्दैनौँ। उतिखेर या त औषधिले हामी त्यो उपचार गर्ने, कन्ट्रोल गर्ने हामी प्रयास गर्छौँ, या फेरि शल्यक्रिया गरेर त्यो बचेको भिजन, बचेको नजरलाई हामी जोगाउन सकौँ, बचेको जीवन त्यति नजरले बाँच्न सकोस् भनेर हामी चाहिँ उपचार गर्छौँ। भनेको जलबिन्दु भइसकेपछि त एक किसिमको अन्धोपन नै हुने हो? हजुर, एकदमै। जलबिन्दु एकचोटि विकसित भइसकेपछि जति नजर गइसक्यो त्यो नजर फर्काएर लाउन सकिन्न, त्यो कन्ट्रोल मात्रै गर्न सकिन्छ। कोही त अन्धो भएरै आउनुहुन्छ, हामी पनि बाध्य हुन्छ के गर्न। अहिले त्यस्तो प्रवृत्ति नै विकास भएको छैन। भनेपछि पछि थाहा हुन्छ कि जलबिन्दु भएर नसा सुकेर नजर गएको रहेछ। अब यो हुन नदिनको लागि कस्ता कस्ता उपायहरू अपनाउने त्यो पनि त होला नि? हजुर, रेगुलर आई चेकअप गराइराख्नुपर्छ। रेगुलर आई चेकअप गराइरहनु, एटलिस्ट 4 वर्ष 5 वर्षमा आफ्नो आँखा गएर चेकअप गराउनुपर्छ। यदि परिवारमा कसैले जलबिन्दुको समस्या भएको थियो भने आफूले पनि विकसित हुनसक्छ भन्ने कुरा बुझ्नुपर्छ र जाँच गराइराख्नुपर्छ। कुनै शारीरिक समस्याहरू, डायबिटिज, हाइपरटेन्सन, अरू कुनै शारीरिक समस्या छ भने आँखा चेकअप गराइराख्नुपर्छ। भनेको यो सुगर प्रेसरका बिरामीहरूलाई पनि प्राय हुने भयो, त्यसो भए आँखाको सुगरको बिरामीलाई जलबिन्दु हुने चान्सेस अलिक कम हुन्छ। अरू बिपीको समस्या छ, अरू के भन्छन् शारीरिक अरू कुनै समस्याहरू छ, औषधि सेवन गरिराख्नु भएको छ, स्टेरोइडहरू खाने व्यक्तिहरू, क्रिम लाउने व्यक्तिहरू, उहाँहरूमा चाहिँ अब जलबिन्दु बन्ने चान्सेस बढी हुन्छ। एउटा कुनै पनि स्वस्थ व्यक्तिले कति महिनामा चाहिँ आँखा चेकअप गराउनु पर्छ त? एटलिस्ट यदि कुनै व्यक्ति अहिलेसम्म आँखा चेकअप गराएको छ भने एकपटक त गएर चेकअप गराउनै पर्छ। आँखाको पावर छ कि छैन, जलबिन्दु छ कि छैन, मोतीबिन्दु छ कि छैन, अब उसको रेटिना स्क्रिनिङहरू सबै एकचोटि एक न एकपटक गराउनुपर्छ। एकचोटि यदि उसको आँखा नर्मल छ भने 5-5 वर्षमा चेकअप गराउँदा राम्रो हुन्छ। हजुर, अब अघि कुराकानीको सुरुवातमै एउटा भेगले पनि जस्तो तराई अनि त्यस पछाडि हामी यो पहाड होइन, हिमाल, यो चाहिँ पहाड र हिमालको तुलनामा तराईमा बस्ने व्यक्तिहरूमा चाहिँ यो मोतियाबिन्दुको समस्या चाहिँ बढी देखिने? हजुर, बढी देखिन्छ। हजुर, यो चाहिँ के त्यहाँको इन्भाइरोमेन्ट, यो तातो इन्भाइरोमेन्टमा अनि यो घामले गर्दा पनि हो? के हो कारण चाहिँ? घाम, त्यहाँको रहनसहन अनि त्यसपछि खानपिन, यिनीहरूले चाहिँ असर पार्छ। हजुर, अब जस्तो आजभोलिको समयमा जस्तो प्रविधिको युग छ होइन, हामीले कुनै पनि स्क्रिन नहेरिकन केही काम पनि गर्न सक्दैनौँ होइन। हामी अब केही काम नगर्ने व्यक्तिले पनि आजभोलि त मोबाइल चलाइरहनुहुन्छ, स्क्रिनमा उहाँहरू एकदम धेरै बस्नुहुन्छ भनौँ न होइन। मोतियाबिन्दु हुनमा चाहिँ यसले कतिको भूमिका खेलेको हुन्छ? यो सबै कृत्रिम प्रकाश लाइट हो, आर्टिफिसियल लाइट्सहरू हुन्। यसमा अब विभिन्न वेभलेन्थको लाइटहरू हुन्छ। हामी ल्यापटप, कम्प्युटर, मोबाइल आँखा नजिकै राखेर प्रयोग गर्ने गर्छौँ। अब त्यसको म्याक्सिमम लाइट आँखाभित्र जान्छ। त्यो लाइटले आँखाको विभिन्न भागलाई नोक्सानी पुर्याउने गर्छ। हामी अगाडिबाट पछाडि आँखाको सतहबाट आँखाभित्र जाने हो भने आँखाको सतहमा आँखा सुक्खा बनाउने, कोर्नियाको समस्याहरू गर्ने। मोतीबिन्दु कुन सेन्समा हुन्छ भने आँखामा चस्मा लाग्ने, माइनसको नम्बर लाग्ने, किनभने नजिकको नजर विकास हुँदै जान्छ, टाढाको नजर बिग्रिँदै जान्छ, जसले गर्दा माइनसको नम्बर लाग्छ। त्यसले चाहिँ मोतीबिन्दु बनाउने चान्सेस बढी हुन्छ अनि पर्दामा नोक्सानी पुर्याउने, म्याकुलोप्याथी हुने, त्यो कारणहरू हुन सक्छ। हजुर, अब हामीले त मोबाइल नहेरेर पनि अब यति बेलाको समयमा होइन हेरिन्छ। अब हामीले कति समय हेर्ने स्क्रिनमा? यसमा एउटा रुल के बनाएको थियो, 20-20 रुल बनाएको थियो। यसमा के हुन्छ भने 20 मिनट कम्प्युटरमा मोबाइलमा काम गरिसकेपछि 20 सेकेन्डको ब्रेक लिने र 20 पटक आँखा ब्लिङ्क गर्ने होइन। त्यसरी गर्यो भने एक त आँखा थाक्दैन, अर्को कुरा आँखा सुक्खा हुन पाउँदैन र जुन हार्मफुल इफेक्ट
आर्टिफिसियल लाइट्सहरूबाट हुन्छ, त्यसबाट जोगाउन सकिन्छ। विशेष गरेर चाहिँ हामीले कस्तो खानपिन अपनाउने, हाम्रो जीवनशैली कस्तो हुने होइन, अनि मात्रै हाम्रो आँखा स्वस्थ हुन सक्छ। आजको प्रविधिको जमानामा पनि हामीले प्रविधि चलाएर पनि हाम्रो आँखा स्वस्थ बनाउन सक्छौँ भन्ने चाहिँ के छ? हजुर, खानपिन अब हरियो सागसब्जीहरू बढी खाने, सही शुद्ध खानपिन राख्ने, अनि रेगुलर चेकअप गराइराख्ने। शारीरिक समस्या अरू कुनै छ भने मोतीबिन्दु हुने चान्स अलिकति बढ्छ। जसरी अब डायबिटिजमा मोतीबिन्दु बढ्ने चान्सेस बढी हुन्छ। पहिले डायबिटिज नै हुन नदियो भने मोतीबिन्दु हुने चान्सेस यतिकै घट्ने भयो। कुनै पनि औषधि सेवन गर्नुभन्दा अगाडि आफ्नो कन्सर्न डक्टरसँग परामर्श गर्ने, यो औषधि मेरोलाई कति फाइदा गर्छ, कति नोक्सानदेही हुन्छ। किनभने कति जति औषधिहरू मोतीबिन्दु पनि गराउने, शरीरलाई पनि नोक्सानी पुर्याउनेहरू छन्। जसमा सबैभन्दा प्रथम स्टेरोइड्स, अनि त्यसपछि फेनाथियाजिन्स, त्यो साइकियाट्रीको मेडिसिन्सहरू होइन, ग्यास्ट्रिकको मेडिसिन्सहरू, वा ती मेडिसिन्सहरूले पनि मोतियाबिन्दु बनाउने, जलबिन्दु बनाउने गर्छन्। त्यही भएर कुनै पनि औषधि सेवन गर्नुभन्दा अगाडि आफ्नो डक्टरसँग परामर्श गरेर औषधि सेवन गर्ने, अनि खानपिन स्वस्थ राख्ने, ग्रिन भेजिटेबल्स अलिकति बढी खाने, हरियो सागसब्जीहरू बढी खाने, स्वस्थ रहने, बिहान र बेलुका चिसो पानीले फेसवास गर्ने होइन, रेगुलर स्क्रिनिङ टेस्ट, आँखा चेकअप गराइराख्ने। हजुर, अब जस्तो आँखामा केही पर्यो अथवा केही बिजायो भने हामी लगातार पानी हालेर पनि सफा गर्छौँ नि, यो चाहिँ कतिको आँखाको लागि स्वस्थकर हुन्छ अथवा हामीले नजानेर यो कुराहरू गरिरहेछौँ? यो पक्कै स्वस्थ होइन, यो राम्रो बानी पनि होइन। आँखामा पानी छाप्दाखेरि पानीको बुँदाले, पानीले आँखामा चोट लाग्छ। हाम्रो आँखामा इपिथेलियम भनेर एउटा लेयर हुन्छ। आँखामा पानी छाप्दाखेरि त्यो इपिथेलियममा चोट पुग्ने, आँखामा नोक्सानी हुने, टियर फिल्मको जुन लेयर्सहरू हुन्छ त्यो बिग्रिने, अनि आँखामा समस्या हुने कारणहरू। हजुर, अब अहिले त जुन धुलो धुवाँ पनि हुन्छ होइन, यसबाट अब बच्छु भन्दै पनि बच्न सकिँदैन, किनकि इन्भाइरोमेन्ट त्यस्तै छ होइन। यसको लागि चाहिँ अब हामीले एउटा त हामीले चस्मा लाउने कुरा भयो, र अर्को कुरा के हुनसक्छ? अरू टियर सप्लिमेन्ट्सहरू आउँछ होइन, टियर सप्लिमेन्ट्सहरू राखेपछि त्यसले वास आउट गरिदिन्छ। कहीँबाट ट्राभल गरेर यदि घर कोही पुगेको छ भने सर्लक्क फेस वास गर्ने, राम्रोसँग फेस वास गर्ने, अनि आइज सफा टावेल या टिस्यु पेपरले आँखा पुछ्ने होइन, त्यसरी गरेपछि। हजुर, अब जस्तो यहाँहरूसँग कुरा गर्दा पनि यहाँहरूले जुन आँखा बचाउनको लागि चाहिँ हामीले सनग्लास लगाएर हिँड्दा हुन्छ भनेर जुन सजेस्ट पनि गर्नुहुन्छ होइन, त्यसकोमा चाहिँ जुन क्वालिटीको कुरा पनि गरेँ मैले यहाँसँग, त्यसले चाहिँ कतिको प्रभाव पारिरहेको हुन्छ? हामीले कस्तो खालको चस्मा चाहिँ हामीले प्रयोग गर्ने भन्ने त्यस्तो कुनै छ? यदि कोही व्यक्तिको पावर छ, चस्माको पावर छ भने पावरवाली चस्मा लाउनुपर्छ। हजुर, त्यो त भइहाल्यो। हामीले डेली युज गर्ने चाहिँ जस्तो घाममा जाँदाखेरि हामीले युज गर्छौँ नि त, कहिले हामी आफ्नो स्टाइलको लागि पनि धेरैजना सर्वसाधारणहरू त्यसको प्रयोगमा हुनुहुन्छ, त्यसमा चाहिँ अझ सजिलो होला कि बुझ्न कस्तो खालको चस्मा लगाउने, त्यसमा पनि क्वालिटी निर्धारण हुन्छ हुँदैन के हुन्छ? यदि कसैलाई सनग्लासेस गगल्स लाउने मन छ, घाममा निस्किँदाखेरि लाउने मन छ भने लो क्वालिटीको चस्मा चाहिँ लाउनुहुन्न। तपाईँ पसलमा जाँदा या कुनै क्लिनिकमा जाँदाखेरि मलाई 400 युभी प्रोटेक्टिभ गगल्स दिनु, 400 युभी प्रोटेक्टिभ गगल्स दिनु भनेपछि 400 युभीले के गर्छ भने जुन घामबाट निस्किने, सूर्यबाट निस्किने विकिरणहरूको 400 युभी लेन्थको त्यसले ब्लक गर्छ, त्यो आँखासम्म पुग्न दिँदैन। यो पनि एउटा प्रोटेक्टिभ मेकानिजम हो जसले मोतीबिन्दुबाट बचाउँछ। हजुर, अब हामी कुराकानीको लगभग अन्तिमतिर आइसकेका छौँ डाक्टर साहब। जस्तो यो आँखाबाट पनि कोरोना सर्छ भन्ने एक कुरा पनि बाहिर आएको छ होइन। अब यो कोरोनाको महामारीको अवस्थामा चाहिँ खास कसरी सर्छ यो होइन, हामीले जुन यो आँखाबाट सर्ने भन्ने एउटा हल्ला मात्रै हो अथवा सर्छ के हो यो चाहिँ? अहिलेसम्म 1-2 जनाले मात्रै डकुमेन्ट गर्नु भएको छ कि आँखाबाट सर्छ भनेर होइन। के हुन्छ भने ड्रपलेटको माध्यमले आँसुमा गइसकेपछि आँसुबाट हाम्रो नाकमा एउटा नली हुन्छ, त्यो नली हुँदै घाँटीमा गएर सर्ने चाहिँ भनेका छन्। तर त्यस्तो अहिले कसैले मतलब अब सर्छ नै भनेर 1-2 जनाले मात्रै भन्नुभएको छ। बट इभन दो इट इज अब एकदमै कमै चान्सेस भए नि प्रोटेक्सन चाहिँ लिनुपर्छ जस्तो लाग्छ। भनेको सर्न पनि सक्छ, आँखाबाट पनि सर्न पनि सक्छ। हजुर, त्यही भएर त्यो वाइजर लाएर आँखाले प्रोटेक्ट गर्ने, आफ्नो सास र मुखबाट मास्क लाएर प्रोटेक्ट गर्ने कारण नै त्यही हो। हाथ
हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साबुन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साबुन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साबुन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यो 1 घण्टाको कार्यक्रम हो। हामी अझै पनि केही बेर यहाँहरूसँग रहन्छौँ। हामीले अघि नै भनेका थियौँ कि हामी कतै कतै भएका कमी कमजोरीको विषयमा खबरदारी पनि गर्छौँ, कतै भएका राम्रा प्रयासहरूको प्रशंसा पनि गर्छौँ। तर स्वास्थ्यको क्षेत्रमा जुन कामहरू, जुन प्रयासहरू अरूका लागि पनि प्रेरणादायी बन्न सक्छन्, त्यसैले हामीले एउटा सेगमेन्ट निर्माण गरेका छौँ, असल अभ्यास। यसबाट थाहा हुन्छ कि असल अभ्यास गरिएका विभिन्न व्यक्ति तथा संस्थाहरूका प्रयास हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ। त्यसै क्रममा हामी आज काठमाडौँको चन्द्रागिरी नगरपालिकाले त्यहाँको कोरोना नियन्त्रणमा गरेको प्रयास अनि स्वास्थ्यको क्षेत्रमा चालेका कदमहरू अर्थात् अभ्यासहरूको विषयमा केही चर्चा गर्दैछौँ। त्यहाँका एकजना व्यक्ति जो स्वास्थ्यको संयोजक हुनुहुन्छ, उहाँले हामीलाई त्यहाँ गरेका प्रयासहरूको बारेमा जानकारी दिनुभएको छ। हामीलाई निकै प्रेरणादायी लाग्यो त्यो जानकारी, ती प्रयासहरू, त्यो कुराकानी। त्यसैले अब हामी एकैछिन असल अभ्यासमा त्यही जानकारी प्रस्तुत गर्दैछौँ। हामी जबसम्म स्वस्थ हुन्छौँ तब मात्र हामीले चाहेका, हामीले सपना देखेका कुराहरू पुरा गर्न सक्छौँ। त्यही सिलसिलामा धेरै लामो समयपछि स्थानीय निर्वाचन भएको छ। निर्वाचन भइसकेपछि जुन जनप्रतिनिधिहरू 753वटै स्थानीय तहमा आउनु भएको छ। यो सिलसिलामा जुन यो स्वास्थ्य अत्यन्त संवेदनशील अवस्था र यो चाहिँ स्वास्थ्य चाहिँ हामी सबैले ख्याल गर्नुपर्ने कुरा भएको भएर हामीले चन्द्रागिरी नगरपालिकाले हामी जनप्रतिनिधि आइसकेपछि नगरपालिकामा नगरस्तरीय अस्पताल, जुन प्राथमिक अस्पताल हामीले स्थापना गरेर सुरु गरिसकेका छौँ। त्यस पश्चात चन्द्रागिरी 8मा नगरस्तरीय सामुदायिक अस्पताल प्रदेश सरकारको सहयोगबाट त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ। यो चाहिँ लगभग सकिसकेको छ र यो आर्थिक वर्षमा चाहिँ यो चाहिँ हामीले सुचारू पर्ने अवस्थामा आउँछ। त्यस्तै आयुर्वेदतर्फ पनि हामीले नगरस्तरीय आयुर्वेद, मातृतीर्थ आयुर्वेद एउटा जुन पुरानो सिलसिलामा पुरानो तरिकाले चलिरहेकोलाई चाहिँ हामीले अहिले त्यसलाई सुचारू गर्ने अवस्थामा छौँ भने हरेक वडामा जुन 15वटा वडा भयो भने हामी चाहिँ साबिक 11वटा गाविस भएको हिसाबले त्यसमा चाहिँ 11वटा मात्र स्वास्थ्य चौकी थियो भने त्यसलाई अहिले अपग्रेड गरेर हामीले 15वटै वडामा, हरेक वडामा चाहिँ स्वास्थ्य चौकीहरू पुर्याइरहेको अवस्था छ। त्यही सिलसिलामा जुन चाइनाको वुहान सहरबाट यही स्वास्थ्यको अवस्थामा अगाडि बढिरहँदाखेरि जुन अहिले जुन यो विश्व आक्रान्त पार्ने गरी
डिसेम्बर 2019मा चाहिँ चाइनाको वुहान सहरबाट यो जुन कोभिड-19 सुरु भयो र उहाँ प्रमाणित भएपछि नेपालमा पनि जुन जनवरीको 23मा 2020मा जुन प्रथम सङ्क्रमित भेटियो जो चाहिँ साउथ एसियाकै प्रथम थियो भन्दै चाहिँ त्यस पश्चात जुन चाहिँ देखिँदै त्यसपछि मार्च 23मा र मार्च 25मा देखिने क्रममा चाहिँ अब हामी विश्व नै आक्रान्त भएको अवस्थामा चाहिँ नेपाली अब कसरी चाहिँ यसलाई अब जुन नेपाली जुन एउटा देख्ने क्रममा र जुन आफै अन्यल परेको अवस्थामा चाहिँ चन्द्रगिरी नगरपालिका यसलाई कसरी चाहिँ अगाडि बढ्ने भन्ने हिसाबले एउटा छलफल गरेर हामी चन्द्रगिरी नगरपालिका मेयरसहित हामी बसेर अगाडि बढ्यौँ यसलाई चाहिँ जुन WHO ले कसरी अगाडि बढ्ने भन्ने एउटा जुन गाइडलाइन दिएको थियो त्यही फलो गर्दै हामीले स्टार्टिङमा चाहिँ जुन जिरो नेपालमा चाहिँ जिरो हुँदाखेरि नै हामीले चाहिँ जुन कोरोनासँग डराउने कि कोरोनालाई हराउने भन्ने हिसाबले एउटा जुन जनचेतनामूलक एउटा हात धुने ह्यान्ड वास स्टेसन त्यति बेला चाहिँ हामी सबैलाई चाहिँ हात धुनुपर्छ भन्ने थाहा छ तर हामीले हात धुने जुन बारम्बार हात धुने यो चाहिँ गर्दैनौँ भने चाहिँ त्यसलाई चाहिँ चेतनामूलक एउटा अभियान जस्तो चलाएर हामीले धेरै भिडभाड हुने ठाउँमा जस्तै तपाईँको यो जुन नगरपालिका वडा कार्यालयहरू जुन यो जुन यातायात कार्यालयहरू प्रहरी चौकीहरू हुँदै हामीले यही गृह मन्त्रालयको गृह सचिवज्यूको को हातबाट पनि उद्घाटन गराएर हामीले चाहिँ अब चाहिँ हात धुनुपर्छ है भन्ने हिसाबले अगाडि बढायौँ। त्यस पश्चात मास्कको चाहिँ सर्टेज थियो त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो वडामा र हाम्रो नगरपालिकाभरि नै जो चाहिँ तालिम लिएको महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले अगाडि बढाएर उहाँहरूलाई मेटेरियल्स उत्पादन गराएर उहाँले चाहिँ मास्क बनाएर हामीले निःशुल्क रूपमा मास्क बाँड्यौँ। त्यसपछि लगतै अब धेरै समय बन्द हुँदै गयो नेपाल सरकारले लकडाउन गरिसकेपछि हाम्रो जनताहरू जुन वडावासी नगरवासी चाहिँ बाहिर ननिक्लिने अवस्थामा उहाँहरूलाई खानपान गर्नलाई गाह्रो हुने अवस्थामा चाहिँ हामी नगरपालिकाले उहाँहरूलाई ठाउँ ठाउँमा जुन खानाको व्यवस्था पनि गऱ्यौँ। उहाँलाई जुन यो चाहिँ एउटा चाहिँ त्यो भिडहरूलाई चाहिँ जुन पछि झन् खानाको जुन अप्ठ्यारो पऱ्यो झन् सडकमा आएर झन् त्यसले चाहिँ कोभिडलाई असर गर्ने भएर चाहिँ हामीले खानाको व्यवस्थापन गऱ्यौँ राहत वितरण गऱ्यौँ। त्यस पश्चात हामीले उहाँहरूलाई जुन चाहिने सामानहरू स्वास्थ्य जुन सामानहरू जस्तै स्वास्थ्यकर्मीलाई पनि हामीले अति मनोबल बढाउनको लागि उहाँहरूलाई PPE लगायत आवश्यक सामानहरू दिएर र सबैभन्दा पहिला चन्द्रगिरी नगरपालिकाले नै स्वास्थ्यकर्मीहरूलाई चाहिँ प्रोत्साहन भत्ताको रूपमा हामीले 100% इन्सेन्टिभ पनि दिएर उहाँहरूको मनोबल उच्च बनाएर उहाँहरूलाई चाहिँ काम गर्नको लागि जुन खट्नको लागि जुन उहाँले जुन हामी जनताको सेवा गर्छु भनेर स्वास्थ्यमा जुन उहाँहरूले आबद्ध हुनुहुन्थ्यो भने उहाँहरूले आफ्नो अहरात्र खटेर आफूले गर्नुपर्ने कार्यहरू चाहिँ गर्नको लागि उहाँहरूलाई प्रोत्साहन गरायौँ। जस्तै कर्मचारीहरूलाई पनि आफ्नो ढङ्गले जुन म्यानेजमेन्ट हिसाबले जुन सबैजना चाहिँ एकैचोटि चाहिँ सङ्क्रमित नहुने र एउटा पार्ट गरेर अगाडि बढाउने हिसाबले अगाडि बढायौँ। त्यही हिसाबले कोभिडसँग लड्नको लागि चन्द्रगिरी नगरपालिकाले त्यही हिसाबमा क्रमशः बढ्दै गइरहेपछि अब जुन विदेशबाट आउने मान्छेहरू चाहिँ एकदम अलिकति बढी भइसकेपछि उहाँहरूको चाहिँ सबभन्दा पहिला के थियो भनेदेखि चाहिँ चन्द्रगिरी नगरपालिकामा बाहिरबाट को आउनुभयो उहाँको डाटा कलेक्सन गर्ने र उहाँहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गरेर उहाँहरूको कोभिडलाई प्रशिक्षण गर्ने र उहाँहरूको चाहिँ कोभिड पोजिटिभ छ नेगेटिभ छ हेरिसकेपछि उहाँलाई राख्नको लागि क्वारेन्टाइन चाहियो। त्यसको लागि हामीले चाहिँ मनमोहन अस्पतालको जुन एउटा निर्माणाधीन भवन थियो उसलाई चाहिँ हामीले क्वारेन्टाइन चाहिँ रूपमा बनायौँ। त्यसलाई चाहिँ यस्तो नमुना रूपमा बनायौँ कि हेर्ने हो भने त्यो समयको नेपालकै नमुनायुक्त क्वारेन्टाइन बनायौँ हामीले। त्यसपछि जस्तै उहाँहरूको जुन जो आउनुभयो जो सङ्क्रमितको एउटा टेस्ट गर्नको लागि गाह्रो अवस्था थियो त्यो बेलामा अलिकति जुन सीमित मान्छेहरू मात्रै टेस्ट गर्ने अवस्था थियो भने त्यो समयमा चाहिँ हामीले को चाहिँ अति आवश्यक छ उहाँहरूको चाहिँ अलिकति डाटा कलेक्सन गरेर उहाँहरूको PCR टेस्ट गऱ्यौँ RT-PCR टेस्ट गर्नको लागि अगाडि बढायौँ। टेस्ट गर्दाखेरि उहाँहरूलाई राख्नको लागि उचित व्यवस्थापन गऱ्यौँ। त्यस पश्चात उहाँहरूको जसको पोजिटिभ आयो उहाँहरूको आइसोलेसनको लागि हामीले APF अस्पताल जुन चन्द्रगिरी नगरपालिकामै छ नेपालकै जुन कोभिडको लागि चाहिँ अस्पताल भनेर जुन नेपाल सरकारले छुट्याएको अस्पताल चाहिँ APF-मै भएको कारणले चाहिँ हामीलाई अत्यन्त सहज भएकोले हामीले चाहिँ कोभिड पोजिटिभ आउने पेसेन्टलाई चाहिँ उहाँ जुन हामीले APF अस्पतालमा लगेर उहाँहरूलाई आइसोलेसनमा राखेर उहाँहरूको उचित हेरचाह गरेर उहाँहरूलाई उचित उपचार गरेर उहाँहरूलाई निको भइसकेपछि फर्काउने कार्यहरू भयो। यो सिस्टम अहिलेको स्थितिमा आउँदाखेरि चाहिँ जुन खोपहरू आइसकेको अवस्था छ जुन एउटा एन्टिडोज आइसकेको अवस्था छ र अहिले पछिल्लो समय चाहिँ हामीले एन्टिजेन परीक्षण गरिरहेको छौँ। समूहको जुन व्यापारीहरू जुन फ्रन्ट लाइनमा बस्नुहुन्छ उहाँहरूको चाहिँ कलेक्सन गरेर हामीले कोभिडको छ कि छैन भने कलेक्सन गरेर अगाडि बढेको अवस्था छ भने पछिल्लो समयसँग हेर्दाखेरि हाम्रो चन्द्रगिरी नगरपालिकामा चाहिँ यो चाहिँ देशकै मूल नाका भएको अवस्थामा चाहिँ अत्यन्तै यो चाहिँ हामी चाहिँ एकदम त्यसलाई चाहिँ च्यालेन्जिङ अवस्था थियो। किनभनेदेखि त्यहाँ चाहिँ मान्छे आउने र कस्तो समय थियो भनेदेखि लकडाउन गर्दाखेरि चाहिँ अरू जिल्लाबाट चाहिँ मान्छेहरू चाहिँ बसमा ल्याएर हाम्रो नाकामा ल्याएर छोडिदिने अवस्था थियो
र त्यहाँबाट चाहिँ भित्रिँदाखेरि चाहिँ अब कोही जङ्गलको बाटो लिएर भित्रिने कोही कसरी भित्रिने भन्दाखेरि झन् अति तपाईँको त्यो समय चाहिँ कस्तो थियो भनेदेखि हामीलाई चाहिँ रोकथामको लागि अत्यन्तै कठिन अवस्था थियो। यो समयमा चाहिँ हामीलाई त्यो एरियाको नेपाल प्रहरी नेपाली सेना सशस्त्र प्रहरीले चाहिँ लगभग एकदम कोअर्डिनेसन गरेर हामीले चन्द्रगिरी नगरपालिकालाई आजको स्थितिमा आउँदाखेरि चाहिँ लगभग हामीले चाहिँ सुरक्षित जुन हामीले एकदम धेरै क्षति हुनबाट चाहिँ बचाएको अवस्था छ। हाम्रो नगरपालिकामा 1979 जना सङ्क्रमित हुनुहुन्छ। त्यसमध्ये 11 जना चाहिँ अहिलेसम्म पनि तपाईँको जुन सङ्क्रमित हुनुहुन्छ अरू सबै चाहिँ लगभग सबैजना विश्व भएर जानु भएको छ भने 24 जनाको चाहिँ हामीले सबैले आफ्नो तर्फबाट मेहनत गर्दै पनि हामीले 24 जनालाई चाहिँ हामीले बचाउन सकेनौँ। हाम्रो नगरपालिकामा जुन कोभिड हेर्ने छुट्टै एउटा स्वास्थ्यबाट हामीले चाहिँ लगभग 13-14 जनाको चाहिँ टिम चाहिँ जो चाहिँ हरेक स्वास्थ्य चौकीबाट छानेर हामीले उहाँहरूलाई चाहिँ CIC को टिम भनेर बनाइदियो। उहाँहरूले चाहिँ जस्तै तपाईँको सङ्क्रमितको फलो गर्ने उहाँको जो कोसँग टच गर्ने एकदम त्यो चाहिँ कस्तो छ भनेदेखि चाहिँ हामीले उहाँहरूलाई स्वतस्फूर्त काम गर्ने मौका दियौँ। उहाँहरूको किन भनेदेखि उहाँहरू चाहिँ अलिकति त्यही उमा चाहिँ विज्ञ भएको हिसाबले उहाँहरूलाई आफ्नो कसरी दायित्व पुरा गर्ने भन्ने हिसाबले उहाँहरू आफै चाहिँ सक्षम हुनुहुन्थ्यो भनेदेखि उहाँहरूलाई चाहिँ हामीले ल तपाईँहरू काम गर्नुहोस् हामी पछाडि छौँ भन्ने हिसाबले उहाँलाई आत्मबल दिएर उहाँले कन्ट्र्याक्ट ट्रेसिङ गर्दाखेरि एउटा टिम छुट्टै अब त्यो कन्ट्र्याक्ट ट्रेसिङमा को पर्ने को चाहिँ फर्स्ट लाइनमा पर्ने को फर्स्ट सेकेन्ड लाइनमा पर्ने भन्ने हिसाबले हरेक कुरा चाहिँ जिम्मेवारी चाहिँ उहाँहरूलाई नै दायित्व दिएर हामीले ओभरहुलमा चाहिँ हेरेर बसिसकेपछि लगभग उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो र खट्ने उहाँ अहोरात्र 24 घन्टा खट्नुभयो। हामीले चाहिँ प्रपर टिम लिएर प्रपर म्यानेजमेन्ट हिसाबले सबैले आफ्नो तर्फबाट चाहिँ जुन गर्नुपर्ने साथ सहयोग भएपछि चाहिँ हामी चन्द्रगिरी नगरपालिकालाई चाहिँ कोभिडबाट जुन अत्यन्तै कठिन अवस्थाबाट अहिलेको अवस्थामा आउँदै अझ पनि हेर्दाखेरि यो चाहिँ लगभग देखिँदाखेरि बाहिर हामी चाहिँ माहौल हेर्दाखेरि चाहिँ कोभिड छैन कि भन्ने छ, तर यो होइन कि कोभिड अझै पनि हामी चाहिँ अझै पनि सुरक्षित हुनुपर्ने अवस्था छ। अझै हामीले जुन गर्नुपर्ने कार्यहरू धेरै पनि छन्। जुन यो के भन्दा अहिले पनि जुन WHO ले पनि टोटल 100% त यो सफल भइसकेको अवस्था छैन भने चाहिँ यो हिसाबले चाहिँ अगाडि बढेको छौँ भने जुन म चाहिँ के भन्न चाहन्छु जुन यो विश्वव्यापी महामारी रूपमा जुन यो जुन कोभिडले गर्दा जुन आफ्नो ज्यान गुमाउनु पऱ्यो नि विश्वभरि उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अझै पनि लगभग 2.5-3 करोड जति मान्छे चाहिँ योबाट कोभिडबाट सङ्क्रमित छन्। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र हामीले चाहिँ कोभिडलाई हामी डराएर होइन कि यसलाई चाहिँ आफू सक्षम भएर आफू सबैसँग सुरक्षित भएर आफूले गर्नुपर्ने कामहरू आफू जुन स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने सम्पूर्ण सबै सेवा चाहिँ प्रयोग गरेर अगाडि बढ्यो भने पक्कै पनि कोभिडलाई हामीले जित्न सक्छौँ र हामी चाहिँ स्वास्थ्य भयो भने मात्र अघि पनि भने हामी सधैँ सबै कुरामा सफल हुन्छौँ भन्ने लाग्छ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, म नाक कान घाँटी तथा घाँटी क्यान्सर विशेषज्ञ। नाक कान घाँटीको क्यान्सर चाहिँ बेसिकली धेरै जस्तो चाहिँ हाम्रो जिब्रो, घाँटी, थाइरोइड, सास फेर्ने बाटो र खाना खाने नलीमा हुन्छन्। तिनीका लक्षणहरू भनेका जिब्रोमा घाउ आउने, टन्सिलमा घाउ आउने, सास फेर्न गाह्रो हुने, स्वर भाँसिरहने, लामो समयसम्म स्वर भाँसिरहने र बाहिरी घाँटीमा चाहिँ स्वेलिङहरू देखा पर्ने नै हुन्। यी समस्याहरू प्राय चाहिँ धेरै क्यान्सर ठुलो भएपछि देखिने समस्या हुन्। यी समस्या आउनुभन्दा अगाडि नै आफूलाई समस्या गाह्रो भएपछि सम्बन्धित डाक्टर साहबहरूका र नाक कान घाँटी स्पेसली नाक कान घाँटीको डाक्टर साहबहरूका जानु बेटर हुन्छन्। ती समस्याहरू भनेका जस्तै घाउ नै देखिनु हो, आफ्नो आँखाले घाउ नै देखिनु हो र त्यो स्पेसल्ली त्यो घाउ चाहिँ जिब्रोमा अथवा मुखमा 2 हप्ताभन्दा बढी समयसम्म घाउ रहिरहनु हो र स्वर भाँसिनु हो। अर्को घाँटीको क्यान्सरको प्रमुख लक्षण त्यो स्वर चाहिँ स्पेसल्ली चुरोट धेरै खाने, स्मोकिङ धेरै गर्ने, एल्कोहल धेरै युज गर्ने व्यक्तिहरूमा 2 हप्ताभन्दा बढी स्वर भाँसिरहेको छ र बिचबिचमा ठिक पनि भएको छैन। त्यो स्वर चाहिँ बिचबिचमा ठिक भएको छैन भने पनि त्यो क्यान्सरको लक्षण हो र त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसमा यत्तिकै बसिरहन मिल्दैन। त्यसले चाहिँ भोलि जटिलता अपनाउन सक्छ, किनभने क्यान्सरको जति अगाडि डायग्नोसिस गर्यो, निदान गर्यो, त्यसको उपचार त्यति नै सहज हुन्छ र सजिलोसँग त्यसलाई कटाउन सकिन्छ। अर्ली स्टेजमा डायग्नोसिस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। लेट स्टेजमा डायग्नोसिस भएपछि बिरामीलाई पनि धेरै अपरेसन, बिजुलीले सेक्ने, किमोथेरापीहरू युज गर्नुपर्ने हुनाले त्यसको जटिलता बढ्दै जान्छ र मोर्टालिटी बाँच्ने चान्स पनि कम हुँदै जान्छ।
त्यस्तै गरेर घाँटीको क्यान्सरमा अर्को प्रमुख क्यान्सर हुने हामीले देख्ने थाइरोइडको क्यान्सर हो। थाइरोइडको क्यान्सरको एकदम राम्रो क्यान्सर हो। राम्रो क्यान्सर भन्न खोजेको क्यान्सर भए तापनि यसको निदान चाहिँ गरेर उपचार गरेपछि धेरै मान्छेहरू चाहिँ ठिक हुन्छन्। यो क्यान्सरले चाहिँ मान्छेको जिउ जानै नोक्सान गर्ने, थाइरोइडको क्यान्सरले जिउ जानै नोक्सान गर्ने चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा एकदमै कम हुन्छ। जस्तै थाइरोइडको क्यान्सरको सिम्टम चाहिँ हाम्रो नाकमा घाँटीमा स्वेलिङ हुनु हो र कहिलेकाहीँ स्वेलिङ हुनु अगाडि नै थाइरोइड क्यान्सर भइसकेको हुन्छ। हामीले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरिमा कहिलेकाहीँ हाइपोथाइरोइडिजम देखिएको खण्डमा पनि थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि त्यहाँ थाइरोइडमा केही गिर्खागुर्कीहरू छन् कि छैनन्, क्यान्सरको केही लक्षण छ कि छैन भनेर प्रष्ट देख्न सकिन्छ र सुरुमै उपचार गऱ्यो भने यसलाई हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल स्वस्थजीवन@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, समय सकिन आँट्यो। हामीले अब एकैछिनमा छुट्टिनुपर्छ। 1 घन्टाको कार्यक्रम हो, तैपनि समय बितेको पत्तै हुँदैन। हामी भोलि पनि आउँछौँ। हामी एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीका पर्दाहरूमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि छौँ। यहाँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। जस्तै आफूलाई अनुकूल परेको समयमा युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज छ, नेपाल टेलिभिजन नाम गरेकै, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त्यो पेजमा हामी यो कार्यक्रम लाइभ पनि गर्ने गर्छौँ। सल्लाह, प्रतिक्रिया, सुझाव पठाउँदै गर्नुहोला, ती हाम्रा मार्गदर्शक हुन्छन्। अनि स्वास्थ्य सम्बन्धी यहाँको कुनै जिज्ञासा छ या प्रश्न छ भने पनि पठाउनुहोला, निसङ्कोच हामी तिनलाई सम्बोधन गर्नेछौँ, तिनका समाधान खोज्ने प्रयास यहाँ गर्नेछौँ। तपाईँको नाम नभन्दा पनि हुन्छ, त्यो स्वतन्त्रता हामीले तपाईँलाई दिएका छौँ।
त्यसको लागि चाहिँ तपाईँले टेलिफोन पनि गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, भाइबर गर्न पनि सक्नुहुन्छ। हामीले नम्बर उपलब्ध गरिरहेका छौँ, स्क्रिनमा हेर्न सक्नुहुन्छ, या इमेल पनि गर्न सक्नुहुन्छ। त्यो सुविधा पनि यहाँलाई हामीले प्रदान गरेका छौँ। आजलाई छुट्टिन्छौँ। कोरोनाको विषयमा केही नयाँ खबरहरू आइरहेका छन्, खुसीका खबर आइरहेका छन्, भ्याक्सिन आइरहेको छ, सङ्क्रमितहरू घटिरहेका छन्, मृत्युदर पनि कम हुँदै गइरहेको छ। यद्यपि हामीले जोगिनु भने अझै पनि पर्छ, हामीले ढुक्क भइहाल्ने अवस्था पनि आइसकेको छैन। सतर्क रहौँ, आफू पनि निरोगी बनौँ, अरूलाई पनि बनाऊ, यो आग्रह गर्छौँ। भोलि फेरि आउँछौँ। आजलाई सबैजना बिदा माग्छौँ। हस् त, नमस्ते।